स्वागत छ यहाँ। धन्यवाद हजुर। हजुरको परिचय? मेरो नाम चाहिँ सिमरन साई हो, म चाहिँ मालस्मी थामस। मिस ग्रान्ड नेपालको जर्नी कस्तो हुँदैछ? राम्रै हुँदैछ, आई लाइक इट। मिस ग्रान्ड नेपालको बारेमा तपाईँले कसरी थाहा पाउनुभयो प्रेजेन्ट हुँदैछ भनेर? मैले चाहिँ यसको बारेमा चाहिँ सोसियल मिडियाबाट थाहा पाएको, प्लस मेरो साथीकोबाट थ्रुबाट पनि थाहा पाएको। मिस ग्रान्ड नेपाल भनेको चाहिँ खासमा के बुझ्नुभयो? यत्रो दिनसम्म तपाईँले ट्रेनिङ पनि सेसन लिइसक्नु भएको छ। मिस ग्रान्ड अफ नेपाल भनेको चाहिँ यस्तो हो कि जस अब म यहाँ आउनुभन्दा अगाडि चाहिँ होइन, म पहिला गरेकै थिएन, यहाँ आएपछि हल्का मेरो हिम्मत बढेछ, फिमेलहरू ट्रेन गर्न सक्छु जस्तो लाग्छ होइन। त्यही जित्नु भने सोसाइटीको लागि के गर्नुहुन्छ, समाजको लागि? जित्यो भने चाहिँ म चाहिँ अब भन्नाले नि सोसाइटीको लागि चाहिँ अब म के गर्न चाहन्छु भन्दाखेरि, अझै पनि कति सोसाइटीमा होइन अब फिमेलहरूलाई यता मिस ग्रान्ड अफ नेपाल मात्रै होइन, अरू ठाउँ कति खुलिरहेछ, सबै ठाउँमा अब नराम्रो तरिकाले हेर्ने गर्छ, अब म चाहिँ त्यस्तो होइन, राम्रै हो भन्ने गर्छु। परिवारबाट सपोर्ट पाइरहनु भएको छ? हजुर, पाइरहेछ। के भन्नुहुन्छ अब यस्तो पेजेन्टहरूमा सहभागी हुँदै गर्दा? पहिला चाहिँ मेरो सपोर्ट थिएन, अनि जस्ट अब मैले मम्मीलाई कन्भिन्स गरेँ, मैले चाहिँ फ्यामिली भन्दा नि मेरो मम्मीबाट त एकदम सपोर्टै थिएन, अनि मैले मम्मीलाई चाहिँ म गर्छु गरेर देखाउँछु भनेर चाहिँ अहिले गरिरहेको छु। अहिले फेरि मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्छ, अहिले चाहिँ सपोर्ट गरिरहनु भएको छ फ्यामिली। उहाँले पनि सोसियल मिडियातिर हेरिराख्नुहुन्छ ग्रान्ड अफ नेपालको, सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ। जिते पछाडिको योजनाहरू चाहिँ के छ? अब इन्टरनेसनल लेभलमा गएर नेपालको झन्डा फैलाउँदै गर्दा के सोच्नु भएको छ, कसरी जाने योजना बनाउनु भएको छ? आफ्नो नाम चिनाउँछु, पछि हेर्दै गरौँ। नाम पनि चिनाउनु? हजुर, थ्याङ्क यू। हामी सिक्नेछौँ, हामी सिकाउनेछौँ, हामी जित्छौँ।